हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई यदि सबल बनाउने हो, सबल बनाउनको लागि यसको सफल कार्यान्वयन गर्नु हो। सफल कार्यान्वयन तब मानिन्छ जब यो प्रणाली मार्फत जनताले चाहेको अनुसार उसको हक र हित तपाईँको सुरक्षित हुन्छ, उपलब्ध हुन्छ। हो त्यो गर्दै हो भने त्यसको लागि तपाईँको नेपाली काङ्ग्रेस बाहेक अरू पार्टी, किनभने अरू पार्टीले तपाईँको संहितामा विश्वासै गर्दैन, गणतन्त्रमा विश्वासै गर्दैन, तपाईँको समावेशितामा विश्वासै गर्दैन। अब माधव नेपालजी र प्रचण्डजीले शेरबहादुर देउवाको नेतृत्वको सरकारले उहाँले बल पुर्याउनु भएको छ, त आफ्नो ठाउँमा छ, त्यसको लागि धन्यवाद पनि छ उहाँहरूलाई। तर उहाँहरूको प्रणाली दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले तपाईँको संहितामा विश्वास गर्दैन। मेरो सिधा कुरा के छ भनेदेखि कम्युनिजम, कि त उहाँहरू भन्नु पऱ्यो वी आर नट कम्युनिस्ट। कम्युनिजम र फेडरलिजम दुईटा एक अर्काको विरोधी कुरा हो, कन्ट्राडिक्टरी कुरा हो, यो चल्दै चल्दैन। सेन्ट्रलिजममा आधारित हो। यति धेरै उम्मेदवार किन? नेपाली काङ्ग्रेसमा पार्टीको नेतृत्व लिन सक्ने, देशको नेतृत्व लिन सक्ने योग्य नेता र व्यक्तिहरू धेरै छन् भन्ने ठान्नु पऱ्यो नि। त्यसको अर्थ त नेपाली काङ्ग्रेसको स्टकमा धेरै योग्य व्यक्तिहरू नेतृत्व दिन सक्ने छन्, त्यो बुझ्नु पऱ्यो भन्ने ठान्छु। अब त्यो महाधिवेशनमा 3 जना हुनुहुन्थ्यो, शेरबहादुरजी, रामचन्दजी, कृष्ण सिटौलाजी। उहाँहरू अहिले अब नलडिए हुन्थ्यो, अब अलिकति नयाँ नेतृत्व आओस् भन्ने चाहना छ। त चाहना हुनु एउटा कुरा हो, तर अधिकारको प्रबन्ध अर्को विषय हो नि फेरि त। त्यस कारणले अब 3 जना उहाँहरू पनि लड्नुहुन्छ। कुनै पनि किसिमको राजतन्त्र, सांस्कृतिक होस्, आर्थिक होस् कि वैज्ञानिक होस् कि व्यावहारिक होस्, नेपालमा अब कुनै पनि किसिमको राजतन्त्रको पुनर्स्थापनाको जरुरत पनि छैन, सम्भव पनि छैन। म त्यसको पक्षमा छैन। नम्बर 1, धर्मको बारेमा के, म हिन्दू हुँ, तपाईँ पनि हिन्दू हुनुहुन्छ। हिन्दूहरूको बाहुल्यता छ नेपालमा, तर हिन्दू बाहेक पनि अरू धेरै धर्महरू छन्। मुस्लिम धर्म छ, किराँती धर्म छ, जैन धर्म छ, लक्ष्मी धर्म छ, बुद्धिस्टहरूको धर्म छ, क्रिस्चियनहरू छन्, अथवा अरू आजकल के वाहाबी के भन्छन्, थरीको छ। नयाँ नयाँ धर्मको पनि आधुनिकीकरण भइसकेको छ। हिन्दू धर्म पनि थरीको छ। शिवलाई मान्ने, कृष्णलाई मान्ने, बालकृष्णलाई मान्ने, राधाकृष्णलाई मान्ने, राधे मान्ने, थरीको छ नि त। त्यस कारणले विष्णुलाई मान्ने, गणेशलाई मान्ने। त्यस कारणले के हुन्छ भने धर्मको बारेमा नेपाली काङ्ग्रेसको बिपी कोइरालाको पालादेखि नै नेपाली काङ्ग्रेसको आधिकारिक मान्यता के हो भने हामी धार्मिक स्वतन्त्रतामा विश्वास गर्दछौँ। ल, गएको चुनावमा त हामी हार्यौँ, कमजोर भयौँ, त्यसको परिणाम देश र जनताले भोगिरहेको छ। प्रणालीमाथि तपाईँको खतरा छ। 3 वर्षमा कम्युनिस्ट शासनमा बहुमत साथ आयो, झन्डै 2/3 आयो। तर आखिर के दियो त? मैले भन्नै पर्दैन नि त, तपाईँले भन्नै पर्दैन, तपाईँहरूको मिडियामा आफै आउँछ। त्यस कारणले अब यसको समाधान के त? यसको समाधान एउटा मात्रै समाधान छ। तपाईँको मार्फत म मतदातालाई, जनतालाई, नागरिक समाजलाई आदरपूर्वक आग्रह गर्न चाहन्छु कि जुन दल यो प्रणालीमा विश्वास गर्दछ, जुन प्रणाली हामी निर्माण गरेका छौँ, जुन दल यो संविधानमा विश्वास गर्दछ, जुन संविधान हामीले जारी गरेका छौँ, त्यो दलले जबसम्म तपाईँको बहुमत पाउँदैन, सरकारमा बस्ने हैसियत राख्दैन, सत्ताधारी दल हुँदैन, तबसम्म यो ड्राइभिङ सिट जसलाई भन्छौँ नि, त्यो ड्राइभिङ सिटमा त्यो दल आउँदैन। त्यो दल नेपाली काङ्ग्रेसको रुखछाप हो। संविधान दिवस आउँदैछ। म चाहन्छु कि भारत सरकारले यो संविधान दिवसको अवसरमा कम्तीमा बधाई दिदियोस्, स्वागत गरिदियोस्। नेपाल सरकारले पनि त्यसको लागि कूटनीतिक तहमा प्रयास गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। नमस्ते, म तीर्थ कोइराला। अतुल्यको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। अहिले नेपाली राजनीतिमा दलहरू अधिवेशन, महाधिवेशनको तयारीमा छन्।
काङ्ग्रेस सबैभन्दा एकदमै प्रस्थान बिन्दुमा आइपुगेको छ अधिवेशनको। एमाले विधान अधिवेशन घोषणा गरिसकेको छ। नेकपा माओवादी केन्द्रले पनि अधिवेशनको तयारी गरिरहेको छ। दलहरू संविधान त समयमा अधिवेशन गरेनन् भने अवैध हुन्छन्। हाम्रो संविधान नै एकदमै कडा छ यस अर्थमा। अहिले नेपाली काङ्ग्रेसलाई अधिवेशन गर्ने सिलसिलामा, महाधिवेशनको तयारीको सिलसिलामा कता कता कठिनाइ परेको पनि देखिन्छ। वडा अधिवेशनबाट सुरु गरेर केन्द्रीय अधिवेशनमा पुगुन्जेलसम्ममा 3 महिनाको अवधि झनै पार गर्नुपर्ने उसले सेड्युल राखेको छ। तर उम्मेदवारहरू आफ्नो क्षेत्रमा, आफ्नो कार्यकर्ता माझमा जान भने सुरु गरिसकेका छन्। यसै सन्दर्भमा आज हामीले नेपाली काङ्ग्रेसको सभापतिका उम्मेदवार, युवा नेता विमलेन्द्र निधिजीलाई हामीले हाम्रो कार्यक्रममा बोलाएका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अहिले तयारी कस्तो छ काङ्ग्रेसको? अब अधिवेशनको तयारीमा अब यहाँ त सभापतिको उम्मेदवार, के तयारीहरू कहाँ पुगेका छन् अहिले? यो 14औं महाधिवेशन हुँदैछ। मङ्सिर 9 गतेदेखि लिएर मङ्सिर 9 मा उद्घाटन हुने। 9, 10, 11, 12, 13 महाधिवेशनको तिथि तय भइसकेको छ। त्यसमा हुन्छ नै। र नेपाली काङ्ग्रेसको महाधिवेशनको तयारी गर्नको लागि वडा तहबाट नै यसको अधिवेशन गर्नुपर्छ। सुरु कानुनी हिसाबले अधिवेशन सुरु भइसक्यो नि, होइन? भइसक्यो, अधिवेशन सुरु भइसक्यो। कानुनी हिसाबले, संवैधानिक कानुनी प्रबन्धको हिसाबले पनि, राजनीतिक हिसाबले पनि। र नेपाली काङ्ग्रेसको जुन संरचना हो त्यो देशको सङ्घीय संरचना अनुसार नै हामीले समितिहरू बनाएका छौँ, संरचनाहरू निर्माण गरेका छौँ। त्यसको हिसाबले राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नको लागि त्योभन्दा पहिले 6-7वटा अधिवेशन गर्नुपर्ने हुन्छ। 6-7 वडाबाट सुरु हुन्छ। वडाबाट सुरु हुन्छ। 6743 वडाहरू छन् देशभरिमा, त्यहाँबाट सुरु हुन्छ। अनि त्यो वडा तहको भन्दा माथि पालिकाहरू छन् 753वटा। त्यसपछि गएर सातवटै प्रदेशको जुन प्रादेशिक निर्वाचन क्षेत्र हुन्छ नि 330वटा छ, त्यसको अधिवेशन हुन्छ। जिल्ला छैन त्यसपछि? अच्छा, छ, जिल्ला पनि छ। मैले भने वडा तह, पालिका तह, प्रादेशिक संसदीय प्रदेश सभा निर्वाचन क्षेत्र, त्योभन्दा माथि संसदीय निर्वाचन क्षेत्र जुन 165वटा छ। त्यसपछि गएर जिल्ला अधिवेशन जुन 77वटा छ। त्यसपछि गएर 7 प्रदेशको प्रादेशिक तहको अधिवेशन, त्यसपछि हुन्छ प्रादेशिकको पनि हुन्छ छुट्टै। अनि त्यसपछि गएर राष्ट्रिय महाधिवेशन हुन्छ। यो सबै तहको अधिवेशन पार गर्दै जानुपर्छ। अब यो हाम्रो गृहकार्य सुरु भइसकेको छ। वडा तहबाट अधिवेशन प्रारम्भ भइसकेको छ। अब अहिले तपाईँहरू आफ्नो कार्यकर्ताहरू भेट्नलाई तल भनेको ग्रास रुटमा गइराख्नु भएको छ। यो सदस्यताको विवाद थियो, मिल्यो? लगभग तपाईँकै जिल्लामा पनि थियो। हो, बेडे जिल्लामा पनि। धनुषा जिल्लाको भन्नु 4वटा निर्वाचन क्षेत्र छ। निर्वाचन क्षेत्र नम्बर 4 मा अलिकति विवाद रहेको छ धनुषा जिल्लाको। र बाँकी 20वटा थियो। 7वटा जिल्लाको क्रियाशील संस्थाको सूची हिजो टुङ्गो लागेर निर्वाचन समितिलाई उपलब्ध भइसकेको छ। अब 13वटा जिल्लाको, जसमा प्रदेश नम्बर 2 कै छ सबै 8वटै, र बाँकी अरू जिल्ला मिलाएर जब 13वटा जिल्लाको छ। 1-2 दिनमा त्यो सल्टिन्छ र 5 गतेदेखि वडा तहको बाँकी रहेको जिल्लाहरूको वडाको अधिवेशन 5 गते गर्ने भनिएको छ। त्यसमा गरिन्छ। यो निर्वाचन समितिमा हुनुहुन्थ्यो नि महादेव यादव हुनुहुन्थ्यो, छँदै हुनुहुन्छ। उहाँले राजीनामा गर्नुभयो भन्ने पनि हल्ला। होइन, उहाँले राजीनामा गर्नुभएको थियो। सभापतिजीले राजीनामा अस्वीकृत गर्नुभयो। उहाँ पनि फेरि त्यो काम के कारण थियो त्यो? त मलाई थाहा छैन, उहाँले सोधेको छैन। मैले उहाँले केही आफ्नो कारणले भन्नुभएको छ। तर मलाई के लाग्छ भनेदेखि यो डडेलधुरामा जुन अधिवेशन भयो, डडेलधुराको
क्रियाशील संस्थाको विवाद को उचित र उपयुक्त समाधान नगरिकन भयो भनेर त्यहाँको जिल्ला सभापति र जिल्ला कार्य समितिले नै पहिले क्रियाशील संस्थाको समाधान गरेर गर्नुपर्छ भनेर माग राखेको। मैले पनि सभापतिजीलाई त्यही भने, लिखित रूपमै मैले भने। तर निर्वाचन अधिकृतले त्यहाँ तपाईँको त्यसको बावजुद पनि गरायो। अब साथीहरूले भाग लिनुभएको छैन। अब प्रहरीहरूको सुरक्षामा गर्नुपर्ने अवस्था आयो लगायतका कारण हुन के कारण हो मलाई त थाहा छैन। त्यहाँ त कुटाकुटै हो भने आएपछि समाचारहरू हेर्दाखेरि त्यस्तै हो, दुर्भाग्यपूर्ण भयो। यो नेपाली काङ्ग्रेसमा अहिले सभापति उम्मेदवार मात्रै होइन, झन्डै झन्डै 7-8 जना कतिजना हुनुहुन्छ। तपाईँ आफूले पनि उम्मेदवारी दिनुभएको छ। यति धेरै उम्मेदवार किन? नेपाली काङ्ग्रेसमा पार्टीको नेतृत्व लिन सक्ने, देशको नेतृत्व लिन सक्ने योग्य नेता र व्यक्तिहरू धेरै छन् भन्न ठान्नु पऱ्यो नि। त्यसको अर्थ त नेपाली काङ्ग्रेसको स्टपमा धेरै योग्य व्यक्तिहरू नेतृत्व दिन सक्ने छन्, त्यो बुझ्नु पऱ्यो भन्ने ठान्छु। अब त्यो महाधिवेशनमा 3 जना हुनुहुन्थ्यो, शेरबहादुरजी, रामचन्दजी, कृष्ण सिटौलाजी। उहाँहरू अहिले अब नलडिदिए हुन्थ्यो। अब अलिकति नयाँ नेतृत्व आओस् भन्ने चाहना छ। त चाहना हुनु एउटा कुरा हो, तर अधिकारको प्रबन्ध अर्को विषय हो नि फेरि त। त्यस कारणले अब 3 जना उहाँहरू पनि लड्नुहुन्छ। उहाँहरू त झन् प्रखर दावेदार। उहाँहरूसँग मैले पनि कुरा गरेँ। हजुर, उहाँहरूले के भन्नु भने हामी अगाडि पनि लडेको, अब हामी त यसको प्रखर दावेदार भन्ने। ठिक छ, उहाँहरूको परिभाषा हो, ठिकै छ। प्रखर हो कि अब के अरे त्यसलाई अब के भन्छ यसको एनोनिमस ब्याक लागे स्टुडेन्ट जस्तो के हो, त्यो छुट्टै कुरा हो। तर दावेदारी गर्दै सभापतिमा लड्ने अधिकार सबैको छ नि त। हाम्रो पार्टीको विधानअनुसार के छ भने नेपाली काङ्ग्रेसमा 15 वर्षसम्म क्रियाशील रहेका कुनै पनि सदस्यले, तर महाधिवेशन प्रतिनिधि हुनुपर्छ। त्यो महाधिवेशन प्रतिनिधि नगरे हुँदैन, सभापतिको उम्मेदवार हुन पाउँछ विधानअनुसार। त्यस कारणले अब शेरबहादुरजी, रामचन्दजी र सिटौलाजी पहिले नै उठिसक्नु भएको हुनाले स्वाभाविक बुझ्ने छ। हामीहरू, म आफै सभापतिको उम्मेदवार छु। अरू पनि हुनुहुन्छ, प्रकाशमानजी हुनुहुन्छ, शशाङ्कजी हुनुहुन्छ, शेखरजी हुनुहुन्छ। अहिले हामीभन्दा पनि तलको पुस्ताको युवा नेता कल्याण गुरुङजी हुनुहुन्छ होइन। अरूको पनि नाम बेला गोपालमानजी हुनुहुन्छ। अरूको पनि नाम बेला बखतमा आउँछ, गर्नुहुन्छ। अब त सभापतिमा लड्ने इच्छा र सभापतिमा लड्ने अधिकार सबैको छ। जो महाधिवेशन प्रतिनिधि बन्न सक्नुहुन्छ अथवा हुनुहुन्छ, महाधिवेशन प्रतिनिधि अनिवार्य हुनुपर्दछ। हाम्रो पार्टीको विधानमा महाधिवेशन प्रतिनिधि एउटा पदनाम हो। 165 निर्वाचन क्षेत्र छ नि, संसदीय निर्वाचन क्षेत्र। प्रत्येक संसदीय निर्वाचन क्षेत्रबाट 1 जना क्षेत्रीय सभापति र 24 जना महाधिवेशन प्रतिनिधि गरेर तपाईँको महाधिवेशन प्रतिनिधि हुन्छन्। हालाकि त्योभन्दा बाहिर भ्रातृ सङ्गठन, सुरक्षक सङ्गठन, जनसम्पर्क समितिहरू पनि छ, त्यसका प्रतिनिधि हुन्छ। भूगोलबाट एउटा आउनुभयो, अरू बाह्य सङ्गठनबाट उहाँहरू सब गरेर लगभग 5,000 जस्तो 165 गुना 25 सोझै भइहाल्यो 4125। अब 4125 भनेको 4125 भयो, थप तपाईँको 500-700 जति हुन सक्छ गरेर तपाईँको 4000 5,000 जति। यो कोभिडको बेला अलि जटिल हुँदैन? पहिले त जटिल लागेको थियो, तर अब त पुरै भिडभाड हुन थालिसक्यो त। तर त्यही पनि हामी सावधान हुनुपर्छ, सतर्क हुनुपर्छ। कोरोना नियन्त्रणको लागि जे तपाईँको हेल्थ पोलिसी छ, त्यसको प्रोटोकल जे फलो गर्नुपर्छ, त्यसलाई पालना गर्दै गर्नुपर्छ भन्ने हाम्रो निर्देशन पनि छ पार्टीको। हाम्रो चाहना पनि त्यो। अब तपाईँ सभापतिको उम्मेदवार, अहिलेको नेपाली काङ्ग्रेसलाई धेरैले बाहिरबाट हेर्नेहरूले पहिलेको काङ्ग्रेस रहेन भन्छन्। काङ्ग्रेस पहिलेको काङ्ग्रेसमा लाने या अबको काङ्ग्रेस बनाउने के छ तपाईँको? यो शब्द कहिलेकाहीँ 2टा शब्द प्रयोग गर्छ, म चाहिँ त्यो शब्द कम प्रयोग गर्छु।
काङ्ग्रेसलाई पुरानै अवस्थामा हामी ल्याउन चाहन्छौँ अनि काङ्ग्रेसलाई पहिलो पार्टी बनाउन चाहन्छौँ। दुईवटा शब्द हालाकि यसको आशय राम्रै हो, त्यसको शब्दको प्रयोग बल्ला चाहिँ उपयुक्त लाग्दैन। तपाईँले अघि भन्नुभयो नि, अब मान्छे त तपाईँ हाम्रो पूर्वजको पुस्ता, हजुरबुवा बुवाको पुस्तामा तपाईँको हजुरबुवा मेरो हजुरबुवा, तपाईँको बुवा मेरो बुवाको पुस्ताको जुन थियो भौतिक विकासको प्रकृतिहरू अहिले छैन, त्योभन्दा विकसित भएको छ। आध्यात्मिक होस्, मानसिक होस्, सबै कुरा विकसित भएको छ नि त। त्यस कारणले अब हजुरबाको पाला जस्तो बनाउँछु भनेर भन्नुको कुरो तुक छ र छैन। म त्यसैले भन्छु, मेरो के छ भनेदेखि मेरो सभापतिको तपाईँको उम्मेदवारी किन दिइरहनु भएको छ, त्यसको उद्देश्य के हो, तपाईँको किन आफू मैले के भन्ने गरेको छु भनेदेखि नेपाली काङ्ग्रेसलाई आगामी निर्वाचन जो छिटो हुनेवाला छ, अब 1 वर्ष 1.5 वर्ष मात्रै बाँकी छ, आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसको रुख चिह्नलाई विजयी गराउनुपर्छ भन्ने मेरो चाहना उद्देश्य पनि हो। त्यसको लागि म सभापति भएर नेपाली काङ्ग्रेसलाई सशक्त रूपमा तरोताजा रूपमा प्रस्तुत गर्न चाहन्छु। मेरो उद्देश्य त्यो हो। अब कसैले भन्नुहुन्छ म पहिलो पार्टी बनाउन चाहन्छु, कसैले भन्नुहुन्छ म पुरानो अवस्थामा ल्याउन चाहन्छु। आशय सबैको राम्रै छ, तर शब्दको उपयुक्त प्रयोग भयो जस्तो मलाई चाहिँ लाग्दैन। अब शब्दको खेल तपाईँहरू गर्नुहुन्छ, थाहा होला। हामी भन्दा पनि जस्तै यो कम्युनिस्ट पार्टीहरूको बेला बेला सुनिन्छ, पहिले जनवाद भन्थे, समाजवाद, साम्यवाद हुँदै अब अहिले चाहिँ नि बहुदलीय जनवाद हुँदै गएर 21औं शताब्दीको जनवाद अनेक नाम दिएको छ। त्यस्तै नेपाली काङ्ग्रेसलाई पनि केही रिनेम गर्ने होइन, त्यसलाई नयाँ थिममा लाने, नयाँ इनर्जी दिने, त्यस्तो के छ तपाईँ? नेपाली काङ्ग्रेसलाई रिनेम गर्नुको अर्थ तपाईँले फेरि यस्तै भन्नुभयो, रिनेम भन्नुको नेपाली काङ्ग्रेसलाई अरू कुनै नयाँ नाम दिने अर्थमा हो भने होइन। नेपाली काङ्ग्रेसको नाम नेपाली काङ्ग्रेस नै उपयुक्त छ र पर्याप्त छ। त्यसको हिस्ट्रीलाई रिफ्लेक्ट गर्छ, गरिमामा हिस्ट्री छ, त्यसमाथि भरोसा छ। त्यस कारण नेपाली काङ्ग्रेसको नाम परिवर्तन गर्नुपर्ने अथवा रिनेमिङ गर्नुपर्ने जरुरत छैन, नेपाली काङ्ग्रेस नै हो। तर नेपाली काङ्ग्रेसले अब आधुनिक युगमा कम्पिटेन्ट त बनाउनु पऱ्यो नि, अहिले तदनुकूल समयानुकूल बनाउनु पऱ्यो। समयानुकूल बनाउनु पऱ्यो भने नेपाली काङ्ग्रेस मैले भन्ने गरेको छु, नेपाली काङ्ग्रेसको जुन मूल विश्वास र आस्था हो त्यो राष्ट्रियता, लोकतन्त्र र समाजवाद हो। पहिले हामी प्रजातन्त्र भन्ने गर्थ्यौँ बिपीको पालामा, अब त्यसको उन्नत शब्दावली हामी प्रयोग गर्दैछौँ। समयानुकूल शब्द त्यो शब्दावली राष्ट्रियता, लोकतन्त्र र समाजवाद हो होइन। अब त्यसलाई अब राष्ट्रियता, लोकतन्त्र र समाजवादलाई पनि तीर्थजी समयानुकूल परिभाषित गर्नुपर्दछ, परिभाषित स्वरूपमा आउँछ र त्यसको प्रयोग पनि तदनुकूल नै हुनुपर्दछ। राजाको जमानाको राष्ट्रियता र अहिलेको गणतन्त्र जमानाको राष्ट्रियताको परिभाषा त फरक हुन्छ नि त। राजाको जमानामा राजा जब निरङ्कुश थियो त्यो बेलामा राजा त के भन्दथ्यो भनेदेखि राजा नै राष्ट्रियताको प्रतीक हो भन्थ्यो। जसले राजाले मान्दैन, राजतन्त्र मान्दैन त अराष्ट्रिय भन्थ्यो। राष्ट्रियता भनेकै त्यो हो भनेर किताबमा पढाइन्थ्यो नि पञ्चायत, जसलाई हामी विरोध गर्दैछौँ। हामीले के भन्यौँ, लोकतन्त्रवादी, संसारका लोकतन्त्रवादी र नेपालको सन्दर्भमा बिपी कोइरालालाई अहिले त पार्टीहरूको रुल छ, पार्टीहरूको सर्वोपरिलाई स्वीकार्ने मात्रै मानिन्छ नि अहिले। त्यो लोकतन्त्रको सन्दर्भमा, लोकतन्त्र राष्ट्रियताको सन्दर्भमा भिन्दै छ नि त। मैले खालि के भन्नु चाहिँ यो सबै शब्दावली र पदावलीहरूको परिभाषा तपाईँको आधुनिक समयानुसार हुन्छ। राष्ट्रियताको पनि लोकतन्त्रको पनि पहिले लोकतन्त्र नै भनौँ न। हाम्रो नेपालमा पहिले प्रजातन्त्र हामी प्रयोग गर्ने गर्दथ्यौँ, अङ्ग्रेजीमा त डेमोक्रेसी दुईटै हो। अहिले हामी तपाईँको लोकतन्त्र भन्छौँ। त्यस्तै त्यो नेपाली काङ्ग्रेसलाई अहिले नेपालमा तपाईँको हामीले, म सोझै विषयमा प्रवेश के गर्न चाहन्छु, यो सान्दर्भिक हुन्छ। नेपालमा हामीले राज्यको पुनर्संरचना गरेका छौँ। पुरानो संरचना छैन, नयाँ संरचना छ। के संरचना छ म 9वटा पोइन्ट भन्छु। राष्ट्रियता, लोकतन्त्र, समाजवाद, गणतन्त्र, सङ्घीयता
समावेशिता, मिश्रित निर्वाचन प्रणाली, धर्मनिरपेक्षता, अहिंसा र शान्ति, यो 9वटा फन्डामेन्टल एलिमेन्ट्स भन्छु कि बेसिक एलिमेन्ट्स भन्छु म। नेपालमा जुन तपाईँको अहिले हामीले राज्यको पूर्ण संरचना गरेका छौँ र त्यसैको व्यवस्थापनको लागि हामीले संविधान जारी गरेका छौँ, त्यसको फन्डामेन्टल क्यारेक्टर, फन्डामेन्टल एलिमेन्ट्स हेर्नु हो भनेदेखि यी 9वटा एलिमेन्ट्सहरू छन्। त्यसको आधारमा राज्यको पुनर्संरचना पनि भएको छ, संविधानको निर्माण पनि भएको छ। अब नेपाली कांग्रेसलाई तदनुकूल नै तपाईँको तयार पार्नु पर्यो, तरोताजा पार्नु पर्यो त्यसको सफल सञ्चालनको लागि। वैचारिक प्रतिस्पष्टता र वैचारिक प्रतिबद्धता, क्लियरिटी एन्ड कमिटमेन्ट, जे सिस्टम हामी ल्यायौँ त्यो सिस्टमलाई हामीले ओन गर्नुपर्दछ र त्यसको सफल सञ्चालन पनि गर्न सक्नुपर्दछ। नेपाली कांग्रेसलाई तदनुकूल नै हामी तयार। नेपाली कांग्रेस संवैधानिक राजतन्त्रको बेलामा अथवा लोकतन्त्र नभएको निरङ्कुश राजतन्त्रको बेलामा निषेधित अवस्थामा रहेको नेपाली कांग्रेस जसरी सञ्चालन हुन्थ्यो, जसरी जनताको सामु र देशको सामुमा प्रस्तुत हुन्थ्यो, त्यसरी त अहिले प्रस्तुत भएर त सम्भव छैन। त्यसकारण अहिले नेपालमा 5वटा परिवर्तन आएको छ। मैले अघि नै भने 9वटा कुरामा 5वटा परिवर्तन हो नि त। गणतन्त्र, संघीयता, समावेशिता, मिश्रित निर्वाचन प्रणाली र धर्मनिरपेक्षता, यो 5वटा त परिवर्तन हो। अब नेपाली कांग्रेसले यो परिवर्तनलाई आत्मसात गरेर यो परिवर्तनको सफल सञ्चालन र सफल कार्यान्वयन गर्नुपर्दछ ताकि जनता र देशको हितमा राम्रो परिणाम दिन सक्छ। त्यसको लागि तयार गर्नु पर्यो। अब हजुरबुवाको पालामा अथवा मेरो पिताजीको पालामा राजतन्त्र थियो। राजतन्त्र पनि धेरै किसिमको थियो नि त। निरङ्कुश राजतन्त्र, संवैधानिक राजतन्त्र, त्यो ज्ञानेन्द्रको पालामा बच्चा भएको राजतन्त्र, राणाहरूको कब्जामा भएको राजतन्त्र, थरी थरीको छ नेपालको राजतन्त्र। त्यो बेलामा जसरी तपाईँको नेपाली कांग्रेसले कार्य सम्पादन गर्दथ्यो, नेपाली कांग्रेस नेताहरूले जसरी आफ्नो भूमिका प्रस्तुत गर्दथे, परिवेशमा पार्टीको नीति सिद्धान्त परिवर्तित हुनुपर्छ। तर नेपाली कांग्रेस भित्रैबाट बेला बखत धर्मनिरपेक्षताको बारेमा विचार गर्न सकिन्छ भन्ने अथवा चाहिँ नि सांस्कृतिक राज संस्थाको बारेमा पनि यसो छासो कुरा आउने गरेको सुन्छ। हेर्नुहोस्, यो दुईटै विषयमा विषय हो। यो दुईटै विषयमा म के भन्न चाहन्छु भने अब कुनै पनि किसिमको राजतन्त्र सांस्कृतिक होस्, आर्थिक होस् कि वैज्ञानिक होस् कि व्यावहारिक होस्, नेपालमा अब कुनै पनि किसिमको राजतन्त्रको पुनर्स्थापनाको जरुरत पनि छैन, सम्भव पनि छैन। म त्यसको पक्षमा छैन। नम्बर 1, धर्मको बारेमा के म हिन्दू हुँ, तपाईँ पनि हिन्दू हुनुहुन्छ। हिन्दूहरूको बाहुल्यता छ नेपालमा, तर हिन्दू बाहेक पनि अरू धेरै धर्महरू छन्। मुस्लिम धर्म छ, किराँती धर्म छ, जैन धर्म छ, लक्ष्मी धर्म छ, बुद्धिस्टहरूको धर्म छ, क्रिस्चियनहरू छन्, अथवा अरू आजकल के वाहाबी के भन्छन्, थरी थरीको नयाँ नयाँ धर्मको पनि आधुनिकीकरण भइसकेको छ। हिन्दू धर्म पनि थरी थरीको छ। शिवलाई मान्ने, कृष्णलाई मान्ने, बालकृष्णलाई मान्ने, राधा कृष्णलाई मान्ने, राधे राधे मान्ने, थरी थरीको छ नि त। त्यस कारणले विष्णुलाई मान्ने, गणेशलाई मान्ने। त्यस कारणले के हुन्छ भने धर्मको बारेमा नेपाली कांग्रेसको बीपी कोइरालाको पालादेखि नै नेपाली कांग्रेसको आधिकारिक मान्यता के हो भने हामी धार्मिक स्वतन्त्रतामा विश्वास गर्दछौँ। धार्मिक स्वतन्त्रता विश्वास गर्नु नै नेपाली कांग्रेसको सुरुदेखिको अहिलेसम्मको धारणा रहेछ, नीति रहेछ र त्यो भविष्यमा त्यही रहन्छ। कुनै परिवर्तनको जरुरत छैन। संविधानमा धर्मनिरपेक्षता लेखिएको छ। नेपाली कांग्रेस तपाईँको धार्मिक स्वतन्त्रतालाई मान्दछ। अब मेरो विचारमा यो दुईटै एकअर्काको तपाईँको कन्ट्राडिक्टरी होइन, विरोधाभासपूर्ण होइन। यहाँ कतिपयले धर्मनिरपेक्षता भन्नुको धर्म विरोधी मान्दछन्। कम्युनिस्टहरूको जमानामा थियो होला सायद। कम्युनिस्टहरूले धर्म अफिम मान्दछन्, हामी मान्दैनौँ नि त। त्यस कारणले मैले भने अघि जस्तै सबै शब्दावलीको, सबै पदावलीको परिभाषा समयअनुसार हुन्छ, देशअनुसार हुन्छ, भूभाग अनुसार हुन्छ, होइन हुन्छ। अमेरिकाको राष्ट्रियताको परिभाषा अमेरिकामा त अमेरिकनहरूले आएर अमेरिका बनाएकै होइन, सबै विदेशीहरूलाई आएर अमेरिका बनाइदिएको हो नि त। माइग्रेन्ट पपुलेसन नेपालमा माइग्रेन्टको बारेमा एकदम तपाईँको औँला उठाइन्छ। इन्डियामा पनि माइग्रेन्टको बारेमा औँला उठाइन्छ। चाइनामा के हो मलाई थाहा छैन, चाइनामा पनि त हो नि त, बाहिरको मान्छे आउँछ।
त्यसै राष्ट्रियताको परिभाषा पनि तपाईँको संसारमा थरीथरीको छ। त एउटा कुरामा म समानता के हेर्छु भने, जो कि बिपी कोइरालाले भन्नुभएको थियो नेपाल सन्दर्भमा, जो कि म पनि यससँग सहमत छु, केन्द्रीय पात्र भनेको जनता हो, मानिस हो क्या, जनता भनेको मानिस हो। यो भूगोल मात्रै राष्ट्रियतासँग जोडिएको विषय होइन। भूगोलभन्दा पनि बढी जनता हुन्, मानिस हुन्। मानिस भएन भने त मानवविहीन देश, मानवविहीन तपाईँको पृथ्वीको के अर्थ हुन्छ, के सरकार हुन्छ? तपाईँले किन आउनुहुन्छ मसँग इन्टरभ्यू लिन, के विषय छलफल गर्न आउनुहुन्छ? त्यस कारणले जनता केन्द्रीय विषय हो, केन्द्रीय पात्र। त्यसैले मेरो अहिलेसम्मको अन्डरस्ट्यान्डिङ के हो भनेदेखि राष्ट्रियताको विषय, राष्ट्रियताको केन्द्रीय पात्र र केन्द्रीय विषय जनता हो, लोकतन्त्रको केन्द्रीय पात्र र केन्द्रीय विषय जनता हो, समाजवादको पनि केन्द्रीय विषय र केन्द्रीय पात्र जनता हो। नट ओन्ली द्याट, गणतन्त्रको पनि केन्द्रीय पात्र र केन्द्रीय विषय जनता हो, सङ्घीयताको पनि केन्द्रीय पात्र र केन्द्रीय विषय जनता हो, धर्मनिरपेक्षताको पनि केन्द्रीय पात्र र केन्द्रीय विषय जनता हो, समावेशिताको पनि त्यही हो, मिश्रित निर्वाचन प्रणाली जसलाई हामी भन्छौँ त्यो पनि जनता हो, जनता नै मतदाता हुन्छन्। त्यस कारण यो जनता नै सबभन्दा मूल कुरा हो लोकतन्त्रको लागि। यो सिलसिलामा धर्मनिरपेक्षताको प्रश्नमा चाहिँ नि 80% भन्दा बढी या 90% जति त हामी ओमकार मान्ने या त्रिशूल मान्ने या त्यो राम्रो त्यो के हो त? अर्को कुरा पनि तपाईँको माध्यमबाट भन्न चाहन्छु, मैले कतिपय इन्टरभ्यूहरू प्रिन्ट मिडियामा दिइरहेको छु। बोल्दाखेरिको त क्लियरै आउँछ, तर मसँग कतिपय इन्टरभ्यू लिएर जानुभएको छ, अरूमा पनि हेर्दैछु, धर्मको प्रयोग गर्दाखेरि हिन्दू राष्ट्र बनाउन चाहन्छौँ भनेर कसैले प्रयोग गरिरहनुहुन्छ, कसैले हिन्दू राज्य बनाउनुपर्छ भनेर प्रयोग गर्नुहुन्छ। तीर्थजी, तपाईँको माध्यमबाट मेरो बुझाइ गलत हो कि सही हो तपाईँहरूले भन्नुहोला, विद्वानहरूले बहस गर्नुहोला। राष्ट्र भन्नु र राज्य भन्नु दुईवटा अलग अलग विषय हो। राष्ट्र जनताको भावनासँग सम्बन्धित हुन्छ, राष्ट्र अमूर्त हुन्छ, राष्ट्रियताको भावना अमूर्त हुन्छ, तर राज्य अमूर्त हुँदैन। राज्य एउटा संगठनात्मक संरचना हो। त्यस कारणले यति भनिसकेपछि म के भन्छु भनेदेखि हिन्दू राज्य त नेपालमा कसले बनाएको? राजाले बनाएको, राजा महेन्द्रले आफ्नो निरङ्कुशलाई लाद्नको लागि। जनसङ्ख्या बढी छ भन्दैमा तपाईँको राज्य पनि त्यही आधारमा हुनुपर्छ भने नेपालको तथ्याङ्क विभागले एकचोटि प्रकाशित गरेको अहिले संशोधन भयो कि भनेर मलाई थाहा छैन, जनगणना हुँदैछ, अब के होला? त एउटा विडम्ब, सायद म यदि गलत होइन भने महिलाको जनसङ्ख्या पुरुषभन्दा बढी थियो, बढी छ, अहिले पनि छ पुरानो तथ्याङ्क। अब मलाई भन्नुहोस्, जनसङ्ख्या मात्र यदि राज्यको नामाकरणको लागि आधार भन्ने हो भने त नेपालको नाउँ महिला राज्य लेख्दा हुँदैन, हुन्छ? त्यस कारणले यो जनसङ्ख्या कसको बढी छ र कसको कम छ त्यसको आधारमा राज्यको निर्माण हुँदैन। राजनीति शास्त्रीहरूले मलाई भनिदिनु पर्यो, राज्यको निर्माण, राज्यको नामाकरण के तपाईँको जनसङ्ख्याको आधारमा गरिन्छ र? गरिँदैन नि त। त्यस कारणले यो तर्क तपाईँको उपयुक्त होइन, युक्तिसङ्गत होइन कि नेपालमा हिन्दू धर्मको बाहुल्यता छ, 80% भन्दा बढी छ। त्यस कारणले नेपालको राज्यको नामाकरण अथवा विशेषण हिन्दू राज्य नेपाल भनेर भनिरहनु यो विषयमा चाहिँ नि अब यो हाम्रो एजेन्डा होइन होइन, तर हाम्रो छिमेकी देशको सद्भाव पनि हिन्दू कता कता भन्ने बेला बखत सुन्न पाइन्छ। कतिलाई होला यो के भन्ने हिन्दू राज्यको कुरा गर्यो भने छिमेकीको समर्थन पाइन्छ भन्ने होला। उहाँहरूलाई नमस्कार छ, जय नेपाल छ। अब फेरि पनि अघिको प्रश्नमा म जान चाहन्छु, तपाईँ आफूले सभापतिको उम्मेदवारको जसरी नाम अगाडि ल्याइराख्नु भएको छ, तपाईँ जस्तै एउटा म भन्छु अब बुवाको लिगेसी पनि छ, अलिकति भन्छु, अलिकति होइन धेरै होला। तपाईँ प्रकाशमानजी हुनुभयो, शशाङ्क, तिनजना त प्रत्यक्ष दावेदार त्यो हिसाबले। अब शेरबहादुर देउवा, रामचन्द्र सिटौलाजी, उहाँहरू पुराना दावेदार 6 जना हुनुभयो। अब खाली कुरा आयो के अरे हाम्रो कल्याण गुरुङ,
त्यसपछि कल्याणको पिताजी पनि बसन्त गुरुङ त नेपाली विद्यार्थी सङ्घको फाउन्डर हो नि, सङ्घर्षी व्यक्ति हो नेपाली आदरणीय नेता हो। तर सेन्ट्रल लेडरमा पुरा नाउँ भएको होइन। अब यो लिगेसी यो चाहिँ नि पुरानोमा उठेको अथवा यो भन्नुको बदला अब नयाँ पुस्तामा जानुपर्छ भन्नेहरू पनि छन् नि होइन। तपाईँ नयाँ पुस्ता कि पुरानो पुस्ता? अघि मैले त भन्दा तपाईँले त युवा नेतै भन्ने। म त नयाँ पुस्ता हो नि त, म नयाँ पुस्ता हो। यो राजनीतिकमा के हुन्छ भने तपाईँको पुस्ताको सन्दर्भमा हो भनेदेखि त्यो पनि नेपाली काङ्ग्रेसको सन्दर्भमा हेर्नु पऱ्यो। अब शेरबहादुरजी, रामचन्द्रजी र खास गरेर शेरबहादुर रामचन्द्रजी त्यो पुस्ताभन्दा म जुनियर हो नि त, सिधा कुरा हो, यसमा लाज भन्ने कुरै छैन र। त्यस कारणले त्यसपछिको पुस्ता हो म। नेकपामा एउटा कुरा आइरहेछ एमालेमा विशेष गरेर यो विवादको सिलसिलामा 70 नागेपछि चाहिँ रिटायरमेन्ट दिनुपर्छ। हाम्रो पार्टीमा त्यो छैन, उमेरको हद लगाइएको छैन। बहस बेला बखतमा हुन्छ रमाइलोको लागि। त्यो के तपाईँ लाउनुपर्छ भन्ने लाग्छ? म त्यस विषयमा अहिले जान चाहन्न। म त्यस्तो यो मतदातामा पनि डिपेन्ड गर्छ। कहिलेकाहीँ के हुन्छ भनेदेखि तपाईँले एउटा कुरा लागू गर्नुहुन्छ तर मतदाताले, जनताले रिजेक्ट गरिदिन्छ। त्यस कारण पत्याउँदैन। कहिलेकाहीँ उयो कता सिङ्गापुरमै कहाँको लिक्विनलाई कति वर्षको उमेरमा ल्याइदियो, अब के गर्नुहुन्छ होइन। त्यस कारणले के हुन्छ भने डिपेन्ड्स अन द माइन्डसेट अफ द पिपुल अल्सो। हाम्रो नेपालको सामाजिक संरचना र सामाजिक मानसिक चेतनामा पनि निर्भर गर्दछ। हाम्रो समाजमा कस्तो छ भने कहिलेकति उमेर पुगेको अलिक परिपक्व भएकोलाई जिम्मेदारी दिनुपर्छ। नेतृत्व भनेको, पार्टीको नेतृत्व भनेको जिम्मेवारी। अब अरू मुलुकहरूमा जस्तो भनौँ न कतिपय 31 वर्ष, 32 वर्ष, 40 वर्ष एजको क्यानाडाको प्राइम मिनिस्टर, न्युजिल्यान्डको प्राइम मिनिस्टर छन्। तर अब हाम्रो सोसाइटीमा के भन्छ, ए भर्खर आए छिटो यसले सोचिराखेको छ पनि भनिदिन्छन् समाज। त्यस कारणले हाम्रो समाजको दुइटैको ब्लेन्डिङ चाहिन्छ। म के भन्छु भने युथ जेनेरेसनको पार्टिसिपेसन इन द पोलिटिकल प्रोसेस, डेभलपमेन्ट प्रोसेस, विकासको प्रक्रियामा, राजनीतिक प्रक्रियामा, शासन प्रक्रियामा, राज्यको संरचनामा युवा पुस्ताको सहभागिता भयो भनेदेखि त्यो भाइब्रेन्ट हुन्छ, डाइनामिक हुन्छ र त्यसले सबै क्षेत्रमा कन्ट्रिब्युट गर्न सक्छ। तपाईँ त्यो चाहिँ म सहमत छु। यसमा तपाईँ सभापति भइसकेपछि तपाईँको प्यानल छ? सभापति, उपसभापति बनाउने क्रममा छु। महामन्त्री त विश्वजीले सायद घोषणै गर्नुभयो क्यारे? होइन, विश्वजीले र गगनजीले दुईजनाले महामन्त्री पद घोषणा गर्नुभयो। म यो प्यानलमा त्यो प्यानलमा हुन्छु भन्नुभएको छैन। तर विश्वजीको त लगभग तपाईँसँग नजिक भएको जस्तो कुरा आएको छ। तपाईँले मलाई गुड न्युज दिनुभएको छ, म खुसी छु। मैले मिडियामै हेरेँ हो, मैले मिडियामै हेरेँ हो। होइन, विश्वजी भोलिपल्ट मौका, उहाँ प्रवक्ता हुनुहुन्छ, म सभापति छु, मौका निरन्तर उहाँसँग छलफल संवाद भइरहन्छ। एउटा कुरा भन्नु, तपाईँ सभापति शेरबहादुर देउवासँग त नजिक हुनुहुन्थ्यो होइन? उहाँकै विरुद्धमा अथवा उहाँ उम्मेदवार हुन्छु भन्दा किन उठ्नु? होइन, उहाँकै विरुद्धमा म उठेको होइन। किन भएन? अब प्रतिद्वन्दी उहाँले मानिदिनु प्रतिद्वन्दी छ भएको हो। मैले उहाँलाई 10औं 11औं 12औं मेरो र शेरबहादुरजीको जुन राजनीतिक सङ्गत र सम्बन्ध छ त्यसबाट उहाँ पनि पहिलेदेखि जानकार हुनुहुन्छ कि एउटा बिन्दुमा गएर सभापति बन्छ होला। मैले उहाँले भनेको पनि थिएँ, मेरो चाहना शेरबहादुरजीकै समर्थन पाऊँ भन्ने पनि हो। 13औं महाधिवेशनको बेला मैले उहाँले भनेको थिएँ 14औं महाधिवेशनमा उठ्छु, तपाईँको मलाई समर्थन चाहियो। म त्यही कुरा उहाँले ओके गर्नु हुन्छ भन्नुभयो। त्यो अहिले पनि म गएर उहाँले भने। तर अब यो तीर्थजी के हुन्छ भने राजनीतिमा र सङ्गठनमा म नेपाली काङ्ग्रेसमा तपाईँको सभापतिको निर्वाचन प्रणालीद्वारा नियुक्ति हुने विधान व्यवस्था छ। निर्वाचनमा उम्मेदवार हुनुको लागि जुन योग्यता भन्छौँ नि हामी, निर्वाचन आयोगहरूले देशको लागि तोकिरहेको हुन्छ, पार्टीले पनि तोकेको हुन्छ, त्यो सबै योग्यता ममा छ भन्ने मेरो अधिकार पनि छ। उहाँले भने, उहाँले मानिदिनु भइदियो भए राम्रो हुन्थ्यो। अहिले पनि मानिदिनु होला कि भन्ने अझै त टाइम छ नि त, उम्मेदवारी दर्ता नगरुन्जेल त टाइम छ, छैन? टाइम छ। म अझै उहाँलाई भने, उहाँलाई
कि तपाईँ सरकार चलाउनमा तपाईँलाई म सहयोग गरिरहेको छु, गर्छु पनि, पार्टीको अब मलाई छोडिदिनुहोस् भनेर भन्ने उहाँ समर्थन गर्नुहोस्। के भन्नुहुन्छ? कहाँ थाहा छ, तपाईँलाई अधिकार छ लड्नुहोस् भन्नुहुन्छ। रामचन्द्रजीलाई पनि भने शेरबहादुरजीलाई मात्रै होइन, मेरो तपाईँ प्रकाशमानजी नेताहरू जो अहिले सभापतिको उम्मेदवारमा चर्चित हुनुहुन्छ, बस्नु पनि भएको थियो नि सँग? हो, हामी 3-4 चोटि बसेका छौँ। के सल्लाह भयो? प्रकाशमानजी, शशाङ्कजी र म 3-4 चोटि। के सल्लाह भयो? शेखरसँग छुट्टै बसेका छौँ। सल्लाह के भयो? होइन, उहाँहरूसँग हामी 3 जना मिलेर 2-3 कुराहरूमा आगामी महाधिवेशनमा सभापति र पदाधिकारीमा केही समझदारी बन्न सक्छ कि त्यसको लागि प्रयास गर्दै गरौँ भन्ने सल्लाह भएको छ। एक दोस्रो कुरा के भनेदेखि नेपाली काङ्ग्रेसको नीतिहरू, नेपाली काङ्ग्रेसले अँगाल्नु पर्ने नीतिहरू, जनताको र देशको सँग जोडिएको सरकारको विषयमा जुन नीतिहरू छन् त्यसमा कमसेकम साझा धारणा बनाऊ र देशको लागि पनि बनाऊ। जसरी शेरबहादुरजी, रामचन्द्रजी, सिटौलाजी बस्नुहुन्छ र नेपाली काङ्ग्रेसको लागि अथवा देशको लागि कुनै साझा धारणा बनाउनुहुन्छ नि पार्टीको नीति सम्बन्धमा, हामी पनि बनाऊ। परम्पराको सुरु यो नेपाली कम्युनिस्टहरूको त्यो महाधिवेशनमा उठ्छ जो नेता, मूल नेता भएर अध्यक्ष अथवा महामन्त्री हुन्छ, त्यसले चाहिँ नि दस्तावेज भनेर डकुमेन्टहरू व्यापक बनायो। नेपाली काङ्ग्रेसमा त्यस्तो हाम्रोमा त्यस्तो चलन छैन। हाम्रोमा त्यस्तो, हामी लोकतान्त्रिक पार्टी हो। हेर्नुहोस्, लोकतन्त्रमा पनि किताब त्यो छ, किन नहुनु। तर अब सभापतिको उम्मेदवार किन हुन्छ भने आम चुनावको बेलामा घोषणा पत्र गरे जस्तो हुँदैन। तर केही न केही हामी गर्छौँ। हाम्रो 2टा जस्तो मैले भनेको छु नि त, अब म पनि केही प्रिन्ट निकाल्छु, त्यसभन्दा निकाल्नु होइन। त के हो भनेदेखि मैले मेरो होल सभापतिको उम्मेदवारीको विषयमा मेरो के छ भने 2-3टा विषय छ, म तपाईँले भन्न चाहन्छु। एउटा, आगामी निर्वाचनमा रुख चिन्ह जिताउनु, किनभने सङ्घीय प्रणाली भनेको बहुमतमा बहुमत ल्याउने हो। गएको चुनाव बहुपटक भयो नयाँ संविधान अनुसार। नयाँ संविधान अनुसार हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणालीको निर्माण गऱ्यौँ। त्यही संविधानसभा चुनाव पनि भयो। त चुनावबाट नेपाली काङ्ग्रेस कमजोर भएर आयो। जम्मा 63 सिट भयो, अझ 23 सिट भनौँ न। 165 मा 23 सिट समानुपाती गरेर 63 आयो। 275 मा जम्मा 63 जना आयो। मतको हिसाबमा त कमजोर थिएन नि नेपाली काङ्ग्रेस। मतको हिसाबमा कमजोर थिएन, तर सिट चाहिन्छ नि, पार्लियामेन्टमा त चाहिन्छ नि त। सरकार बनाउनुको लागि त लोकतन्त्रमा, बहुदलीय प्रणालीमा सरकार त बन्नुपर्छ नि। सरकारमा बस्दिनँ भनेर त भएन, सरकार बनाउनु उद्देश्य छैन भने पनि भएन। त्यसै कारण सरकार निर्माणको लागि सङ्ख्या हामीसँग पर्याप्त बहुमत भएन। एक, प्रतिपक्षको भूमिका निर्वाह गर्नुको लागि पनि हामीसँग पर्याप्त सङ्ख्या भएन, उपयुक्त सङ्ख्या भएन। सङ्ख्या भएन कि त्यो स्पिरिट भएन? सङ्ख्या भएन, स्पिरिट त छ नि, सङ्ख्या भएन। सङ्ख्या नहुँदा त्यो स्पिरिट पनि कमजोर हुँदो रहेछ नि त। तपाईँको मैले यो उदाहरण दिने गरेको छु तीर्थजी, तपाईँको राम्रो गाडी आजकल विदेशी गाडीहरू आउँछ नि, ठुल्ठुलो गाडीहरू, नाउँ कसैको नाउँ लिएर प्रचार किन गर्ने, ठुल्ठुलो राम्रो गाडी आउँछ, यसो हेर्दा क्षमतावान धेरै हुन्छ, क्यामेरायुक्त हुन्छ, यो के सबै सेन्सर भएको हुन्छ। तर तपाईँ त्यसमा पेट्रोल वा डिजल जति चाहिन्छ, तपाईँले 5 लिटर मात्रै पेट्रोल दिनुभयो भनेदेखि कति तान्छ त्यो गाडीले? कमजोर भयो नि त। यो राजनीतिमा पनि के हुन्छ, संसदमा त्यो इनर्जी चाहियो नि त। तपाईँले थोरै दिएर अनि तान भनेर प्रतिपक्षको भूमिका गर भनेर भन्नुहुन्छ, कसरी हुन्छ? भनेपछि विगतमा प्रतिपक्षको त्यसकारण मेरो त्यही छ। त्यसकारण आगामी निर्वाचनमा अब सिधा कुरा, लोकतान्त्रिक प्रणाली आइसकेको, निर्वाचन प्रणाली आइसकेको हुनाले, आवधिक निर्वाचन प्रणाली आइसकेको हुनाले ल गएको चुनावमा त हामी हार्यौँ, कमजोर भयौँ, त्यसको परिणाम देश र जनताले भोगिरहेको छ। प्रणालीमाथि तपाईँको खतरा छ। 3 वर्षमा कम्युनिस्ट शासनमा बहुमत साथ आयो, झन्डै 2/3 बहुमत आयो। तर आखिर के दियो त? हामीले मैले भन्नै पर्दैन नि त, तपाईँले भन्नै पर्दैन, तपाईँहरूको मिडियामा आफै आउँछ। त्यस कारणले अब यसको समाधान के त? यसको समाधान एउटा मात्रै समाधान छ। तपाईँको मार्फत म मतदातालाई, जनतालाई, नागरिक समाजलाई आदरपूर्वक आग्रह गर्न चाहन्छु कि जुन दल यो प्रणालीमा विश्वास गर्दछ, जुन प्रणाली हामी निर्माण गरेका छौँ, जुन दल यो संविधानमा विश्वास गर्दछ, जुन संविधान हामीले जारी गरेका छौँ, त्यो दलले जबसम्म तपाईँको बहुमत पाउँदैन, सरकारमा बस्ने हैसियत राख्दैन, सत्ताधारी दल हुँदैन, तबसम्म यो ड्राइभिङ सिट जसलाई भन्छौँ नि, त्यो ड्राइभिङ सिटमा
त्यो दल आउँदैन, त्यो दल नेपाली काङ्ग्रेसको रुखछाप हो। तर तबसम्म तपाईँको यो दुरावस्था जुन छ त्यसमा सुधार हुने कुराको प्रारम्भ हुँदैन। यस्तो भने 16 सालमा नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्यायो, त्यो पनि एक्सिडेन्ट भयो। 49 सालमा फेरि 76-74 भयो, त्यो बहुमत पनि त्यस्तै भयो। आखिर काङ्ग्रेस पनि त्यस्तै इतिहासबाट गुज्रेर आएको पार्टी हो नि। ठिक हो, तपाईँको भने ठिक हो। म यो भन्दिनँ काङ्ग्रेस सर्वगुण सम्पन्न पार्टी हो, त्यो भन्दिनँ म। काङ्ग्रेसका नेताहरू सर्वगुण सम्पन्न रहेछन् भनेर भन्दिनँ म। तर एउटा कुरा के छ भने काङ्ग्रेसका नेताहरू, काङ्ग्रेसका सदस्यहरू भनौँ यही समाजमा हुन्। यो समाजको मानव चेतना, मानसिक चेतना जस्तो हुन्छ, हामी त्यही बिचबाट आएका छौँ नि। यो सोसाइटी, तपाईँ हामी सब एउटै यही सोसाइटीबाट आएका छौँ, कुनै अलौकिक संसारबाट आएका छैनौँ। त्यस कारणले हामीसँग पनि कमी कमजोरी छ। तर हामीसँग कमी कमजोरी छ भन्ने एहसास हुनु नै ठुलो कुरा हो। जब हामी मान्दछौँ कि हाम्रोसँग कमी कमजोरी छ, हामी करेक्सनको लागि उद्यत हुन्छौँ र करेक्सन गर्नुपर्दछ। त्यस कारणले मलाई के लाग्छ भनेदेखि पुरानो कुरालाई ध्यानमा राखेर यो सबक हामीले सिक्नु पर्दछ कि यदि हामी बहुमत पाउँछौँ भने बहुमत पाएको अवस्थामा सरकारमा जाँदा, सत्तामा जाँदा सरकारको सञ्चालन र सत्ताको सञ्चालन प्रणाली अनुरूप, जनताको हित अनुरूप, देशको हित अनुरूप गर्नुपर्दछ है। त्यो करेक्सन गर्नुपर्दछ। अहिले दुईवटा प्रचार गर्नु, एउटा आफ्नो सभापतिको उम्मेदवारीको प्रचार पनि गर्नुभयो, आउँदो चुनावलाई काङ्ग्रेसको प्रचार पनि एकैचोटि गरिदिनु हो। मेरो त मैले भनेको छु 14औं महाधिवेशन भनेकै तपाईँको आगामी चुनावसँग जोडिएको हो। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनलाई निरपेक्ष रूपमा नहेर्नुहोस् भन्छु म, पार्टीका साथीहरूलाई पनि, नागरिक समाजलाई पनि, अन्तर्राष्ट्रिय जगतलाई पनि। त्यसकारण नेपाली काङ्ग्रेसको 14औं अधिवेशनमाथि निर्भर गर्दछ कि आगामी चुनावमा तपाईँको नेपाली काङ्ग्रेस जित्छ कि जित्दैन। र नेपाली काङ्ग्रेस आगामी चुनावमा जित्यो भने मात्रै, म यो फेरि भन्दैछु, तपाईँले भन्नुहुन्छ प्रचार गरेको हो नि त, आखिर सञ्चार माध्यम भन्नुको आफ्नो कुरा सम्प्रेषण गर्ने नै हो। त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई यदि सबल बनाउने हो, सबल बनाउनुको लागि यसको सफल कार्यान्वयन गर्नु हो। सफल कार्यान्वयन तब मानिन्छ जब यो प्रणाली मार्फत जनताले चाहेको अनुसार उसको हक र हित तपाईँको सुरक्षित हुन्छ, उपलब्ध हुन्छ हो। त्यो गर्दै हो भने त्यसको लागि तपाईँको नेपाली काङ्ग्रेस बाहेक अरू पार्टी, किनभने अरू पार्टीले तपाईँको संहितामा विश्वासै गर्दैन, गणतन्त्रमा विश्वासै गर्दैन, तपाईँको समावेशितामा विश्वासै गर्दैन, लोकतन्त्रमा विश्वास अरू पार्टी नै बहुमतमा विश्वास गर्दैन। हाम्रै बलले आएको भन्ने माओवादी छ, हाम्रै बलले आएको संहिता भन्ने चाहिँ नि जनता, उहाँहरूको सहयोग हो, उहाँहरूको बल त होइन, तर उहाँहरूको सहयोग हुँदै होइन, त्यो पनि होइन। नेपाली काङ्ग्रेसको नेतृत्वमा हो, नेपाली काङ्ग्रेसको अगुवाईमा हो, उहाँहरूको पनि सहयोग, त्यो चाहिँ हो फेरि। तर यसको अर्थ सहयोग त भयो, अब चित्रबहादुर केसीको पार्टीले तपाईँको संहिता मान्दैन, तर उहाँले त संविधान बनाउनुमा त मतदान त गर्नुभएको छ नि त। त्यस कारणले चित्रबहादुर केसीको पार्टी यदि तपाईँ कल्पना गर्नुहोस् न, चित्रबहादुर केसीको पार्टी यदि बहुमतमा भयो भनेदेखि तपाईँको यो संहिता रहन्छ त? रहँदैन नि त। त्यस कारणले अहिलेलाई उहाँहरूको सहयोगमा आएको पनि हो, तर त्यो प्रणालीमा बाई कन्भिक्सन उहाँहरू तपाईँको मानिरहनु भएको छ, विश्वास गर्नु होइन, स्ट्राटेजिकल विश्वास गर्नुहुन्छ। अब यो अहिलेको अलिकति सरकारको विषयमा जाउँ। अहिलेको सरकार माओवादी पार्टी, एमाले पार्टी, कम्युनिस्ट पार्टी जसले छ यहाँ, प्रचण्डजीको लिडरसिपको पार्टी, केपी ओलीको लिडरसिपको पार्टी, माधव नेपालजीको लिडरसिपको पार्टी। अब माधव नेपालजी र प्रचण्डजीले शेरबहादुर देवाको नेतृत्वको सरकारले उहाँले बल पुर्याउनु भएको छ, त आफ्नो ठाउँमा छ, त्यसको लागि धन्यवाद पनि छ उहाँहरूलाई। तर उहाँहरूको प्रणाली दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले तपाईँको संहितामा विश्वास गर्दैन। मेरो सिधा कुरा के छ भनेदेखि कम्युनिजम, कि त उहाँहरू भन्नु पऱ्यो वी आर नट कम्युनिस्ट। कम्युनिजम र फेडरलिजम दुईवटा एक अर्काको विरोधी कुरा हो, कन्ट्राडिक्टी कुरा हो, यो चल्दै चल्दैन। सेन्ट्रलिजममा आधारित हो। अब त्यही अघि तपाईँले समयानुकूल परिवर्तन भएको हुनसक्छ। अब होइन, ठिक छ, खुसी लाग्छ मलाई, हामीलाई खुसी लाग्छ। त्यसै पनि जुन नेपालको अब अर्को तरिकाले हेर्नु हो भनेदेखि तपाईँको युनिभर्सिटीको पोलिटिकल साइन्सको डिपार्टमेन्टको हिसाबले हेर्ने हो भनेदेखि तपाईँको
यो संविधान निर्माण गरेर शान्ति प्रक्रियालाई पूर्णता त भइसकेको छैन, तर एक हदसम्म टुङ्गोमा पुर्याएर नेपालको टोटल पोलिटीलाई मैले भन्ने गरेको छु, यो प्रोसेसमा नेपालको टोटल पोलिटीलाई डेमोक्रेटाइजेसन भएको छ। टोटल पोलिटी दिस इज नट ओन्ली नेपाली काङ्ग्रेस पार्टी, नेपाली काङ्ग्रेसले धेरै पहिलेदेखि छ नि त, सबैलाई लोकतान्त्रिकरण गरेको छ। यो कम्युनिस्टहरूलाई पनि लोकतान्त्रिकरण गरेको छ नि एक किसिमले, राजतन्त्रवादीहरूलाई, निर्दलवादीहरूलाई, क्षेत्रीयतावादीहरूलाई पनि लोकतान्त्रिकरण गरेको छ। त्यो अर्को एउटा फन्डामेन्टल एचिभमेन्ट हो है, तर फाइनल भइसकेको छैन। यो प्रोसेस जारी छ। अझैसम्म उहाँहरू तपाईँको आफूलाई सङ्घीयतामा विश्वास गर्ने पार्टी अथवा लोकतन्त्रमा विश्वास गर्ने पार्टीको रूपमा स्वीकार गर्न सक्नु भएको छैन। तर अझै उहाँहरूले भन्नुहुन्छ सुन्नु न, अझै भन्नुहुन्छ बेला बखतमा नेपालमा कम्युनिस्ट आन्दोलनलाई फलानाले तपाईँको कमजोर पार्यो, छत्तमिस पार्यो, नेपालमा कम्युनिस्ट आन्दोलनलाई फेरि तपाईँको आयोजित गर्नुपर्दछ। होइन, यही संविधान बनाउन लागि पर्नुभयो, यही संविधान मानेर आइसक्नुभयो, अब पनि अविश्वास गर्नुको कुनै तुक छ र छैन? छैन। त्यसैले त भन्छु, त्यसैले उहाँ सबैले अब बिस्तारै के छ भने आफूलाई, आफ्नो पार्टीलाई डेमोक्रेटाइज गर्दै जानुपर्दछ। अब अहिलेको सरकारको प्रसङ्गमा जाउँ अलिकति। सरकार बन्यो, नेपाली काङ्ग्रेसको 2 महिना भइसक्यो, सरकारले पूर्णतासम्म पाएको छैन। तपाईँ शेरबहादुरजीको अब तपाईँ त उपसभापति, यो दुर्भाग्यपूर्ण अवस्था हो। दुर्भाग्य हो, यो दुर्भाग्यपूर्ण अवस्था हो, तर जटिलता छ। किनभने यो जति गठबन्धनका घटकहरू हुनुहुन्छ नि, प्रचण्डजी, माधवजी, उपेन्द्र यादवजी जो सपोर्ट गरिरहनु भएको छ, उहाँहरूको कारणले कारण के भनेदेखि तपाईँको उहाँहरूको पार्टी, हामीले पनि नेपाली काङ्ग्रेसले पनि प्रचण्डजीको त एउटा पार्टी भयो, अदालतले नै पार्टी बनाइदियो। त माधवजी जसरी तपाईँको हामीलाई सपोर्ट गर्नुभयो, माधवजीको अवस्था हेर्नुहोस्, उहाँले त पोलिटिकल रिस्क लिनुभएको हो नि त। उहाँहरूको पोलिटिकल स्टेकलाई हामीले सुरक्षित पारिदिनुपर्छ। त्यसैको लागि पार्टी निर्माणको प्रक्रिया सम्म हामी त पर्खिदिनुपर्छ। यसमा लुकाउने कुरै छैन। राम्रो नराम्रो हो त्यो अब त सिद्धिसक्यो। राम्रो नराम्रो भविष्यको इतिहासले त्यसलाई राजनीतिक शास्त्रीहरूले विश्लेषण गर्ला, तपाईँहरूले गर्नुहोला। त मैले भन्नु पऱ्यो भनेदेखि नेपाली काङ्ग्रेसको एउटा सदस्यको हैसियतले, जिम्मेवार पदाधिकारीले के भन्छु भने, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन जसले सहयोग गरेको छ त्यसको राजनीतिक संरक्षण र राजनीतिक हितको सुरक्षा हामीले गर्नु। अब त त्यो प्रोसेस सिद्धिसक्यो नि, आइसक्यो नि। होइन, उहाँहरूले दिन्छु भन्नुभएको छ। अझै पनि उहाँहरूको यो पार्टीभित्र सन्तुलन गर्ने मिलाउने जरुरी छ, बाँकी छ। अहिले उहाँहरूले नाम, शेरबहादुरजीले नाम माग्नु भएको छ। काङ्ग्रेसले आफ्नो हिसाबले बनायो हुन्न, काङ्ग्रेसको त बनायो भयो। मन्त्रालय कसको हिसाबमा पर्ने त्यो त पनि त घटकहरूसँग, कोलिसन पार्टनरसँग सल्लाह त गरिदिनु पऱ्यो नि त। यो सरकारबाट कति आशा गर्ने अहिले? म एउटा कुरा भन्न चाहन्छु। यो सरकारबाट मैले 2टा कुरा प्रमुख रूपमा र तेस्रो कुरा तपाईँको आंशिक रूपमा, यो सरकारसँग प्रमुख रूपमा आशा गरेको कि कोरोनाको लागि भ्याक्सिनेसन जुन छ नि, त्यो चाहिँ सबै जनसङ्ख्यालाई पुर्याउन सक्यो। जे गरेर पनि हुन्छ भने त्यो पहिलो कुरा हो। प्रधानमन्त्रीजीले भन्नुभयो, पहिलो प्राथमिकता खोप, दोस्रो प्राथमिकता खोप, तेस्रो प्राथमिकता खोप। राम्रो भइरहेछ। यसले ओलीजीले पनि त्यही भन्नुभयो, तर ओलीको टाइममा जति आएको थियो, यति लामो मेरै पालामा मगाएकोले भनेर के दुनियाँलाई थाहा छ त, सबभन्दा बढी यसले आएको छ र यसले बढी सङ्ख्यामा तपाईँको खोप लागेको छ। तथ्यले बताउँछ नि, तथ्याङ्कले बताउँछ नि त, एउटा त्यो कुरा हो। दोस्रो, अहिलेको सरकारबाट आशा गर्नुपर्छ भनेदेखि के को लागि भने तपाईँको अब आवधिक निर्वाचन जुन छ, त्यो आवधिक निर्वाचन समयमा सम्पन्न होस् भनेर त्यही हो। अब 2टा प्रमुख हो। यो सरकार जसरी कोलिसन गभर्मेन्ट बनेको छ, कोलिसन गभर्मेन्ट त्यो पनि पूर्ण अवधिको लागि होइन, पूर्णकालीन होइन, 1 वर्ष 1.5 वर्षको लागि हो। यो धेरै कुरा हामी गरिदिन्छौँ, जनताले पनि धेरै कुरा यो सरकारबाट आशा गर्यो। खालि के भनेदेखि अहिलेको सरकारबाट कुनै बिग्रने काम नहोस् र जति सप्रिने काम गर्न सकिन्छ नर्मल पिरियडको रूपमा गरोस्, त्यति हो। यतिवटा कुरा, यो विगतमा भ्रष्टाचार भयो, यो भयो, त्यो भयो, धेरै कुराहरू उठाएको थियो नेपाली काङ्ग्रेसले पनि। ती कुराको छानबिन गर्ने, राम्रा कुरा कुन कुन थिए त्यसलाई अगाडि बढाउने। जस्तै तपाईँ भन्नु लिम्पियाधुरा नक्साले भनेर तपाईँहरू सहितको चाहिँ नि मतबाट होइन नक्सा पास भयो, सबै कुरा गर्यो।
त्यहाँ चाहिँ नि जनगणनामा नपठाउने कुरा भइरहेछ। त्यहाँ के डिफिकल्टीहरू के छन् यस्ता कुराहरू गर्नमा अझै पनि? होइन, नेपाल सरकारले जनगणनाको काम त गरिरहेको छ, अगाडि बढाउँछ त्यहाँ पनि। होइन, कूटनीतिक रूपमा यसको चाहिँ यो अखबारमा भनेर बाहिर भनेर होइन, यो कूटनीतिक माध्यमबाट यसको समाधान खोज्नुपर्छ। त्यो जयसिंह धामीको केस आयो, त्यसमा सरकार बोल्न सकेन। सबै कुराहरू कूटनीतिक रूपमा समाधान हुनुपर्छ भन्ने छु। अर्को कुरा पनि गर्नुपर्छ। मैले अस्ति एउटा मिडियामा भनेको छु, असोज 3 गते संविधान दिवस आउँदैछ नि, म तपाईँको माध्यमबाट पनि भन्न चाहन्छु। संविधान, अहिलेको संविधानलाई भारतले नोट मात्रै गरेको छ, भारतले स्वागत गरेको छैन, भारतको अनुमोदन चाहिँदैन। नेपाली जनतामा नेपालको सार्वभौम सत्ता निहित छ। त्यस कारणले सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले पहिलोपटक नेपालको इतिहासमा संविधान बनाएको छ। यो संविधानको, हामीले आफैले बनाएको संविधानको अरूबाट अनुमोदन एप्रुभलको जरुरत छैन। चीनबाट पनि छैन, अमेरिकाबाट पनि छैन, भारतबाट पनि छैन, कहीँबाट पर्दैन। हामीले बनाएको, हामी सोभरेन छौँ। वी द पिपल अफ नेपाल, वी आर द सोभरेन पिपल। त्यस कारणले वी डु हेभ राइट टु मेक द कन्स्टिट्युसन, टु बिल्ड द कन्स्टिट्युसन, टु प्रमोलेट द कन्स्टिट्युसन, जो हामीले गरेका छौँ। तर एउटा कुरा छ, स्वागत त गरिदिनुपर्छ नि, कमसेकम स्वागत गर्ने चलन छ नि विदेश नीतिमा, अन्तर्राष्ट्रिय सम्बन्धमा। म्यानमारको कन्स्टिट्युसन ठिक छ कि छैन भनेर सारा संसारले भन्छ नि। अहिले अफगानिस्तानमा कुरा भइरहेको छ, तालिबानमा कुरा भइरहेको छ, विभिन्न देशको बारेमा रिकग्निसनको कुरा हो। रिकग्निसन भन्नु तपाईँ बेला बखत हामी प्रयोग गर्छौँ शब्दावली। रिकग्निसन भन्दाखेरि कङ्ग्रेचुलेट गर्नु र वेलकम गर्नु। बोलचालको भाषामा रिकग्निसन भन्दा हुन्छ, तर रिकग्निसन नट एज सच कि रिकगनाइज गर्दछु, तपाईँले नगर्दा रिकगनाइज हो। तर यसले के हुन्छ, रिलेसन तपाईँको दुइटै देशमा। तपाईँले घर बनाउनुहुन्छ तीर्थजी, मैले घर बनाउँदाखेरि ओहो कस्तो राम्रो घर बनाएको भनिदिनुहुन्छ नि त, कति खुसी हुनुहुन्छ। कस्तो राम्रो घर बनाएको भनिदिनु कति हुन्छ। यो किन नेपाल संविधान दिवस आउँदैछ, म चाहन्छु कि भारत सरकारले यो संविधान दिवस अवसरमा कम्तीमा बधाई दिइदियोस्, स्वागत गरिदियोस्। नेपाल सरकारले पनि त्यसको लागि कूटनीतिक तहमा प्रयास गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। भारतले किन यति धेरै यो यस्तोमा अलि आफूलाई रिजर्भ राख्ने गरेको होला? किनभने इपिजीको प्रतिवेदन बुझ्या छैन होइन। यही जयसिंह धामीको केस आयो अस्ति, त्यस विषयमा पनि अलिकति आफूलाई अलिक फरक राख्यो। पटक नेपाल भारत सम्बन्धको कुरा जब आउँछ अलिकति मान्छेको मनमा दुविधा, चिसो, शङ्काको वातावरण आउँछ। तर भन्दाखेरि हामी नेपाल र भारतको बिचमा एउटा केले असर गर्छ? विशेष सम्बन्ध छ। यसलाई अङ्ग्रेजीमा स्पेसल पनि भनिन्छ। आजकल स्पेसल भन्न मान्छे रुचाउँदैनन्, तर त्यसको सट्टामा युनिक रिलेसन बिट्विन नेपाल एन्ड इन्डिया भन्ने चलन छ। अब युनिक रिलेसन भनेर भनिन्छ भनेदेखि यस्ता कुराहरू तत्कालै समाधान गर्नु उपयुक्त। त्यसमा नेपालको कमजोरी हो या भारतले नै नेपालले गर्दा गर्दै प्रयास गर्दै नगरेको हो? तपाईँले के लाग्छ? होइन, दुइटै देशको कमजोरी होला केही न केही। भारतको पनि कमजोरी छ। भारत नेपालको संविधानलाई स्वागत गर्ने कुरामा भारतले गर्नुपर्छ। यो भारतको कमजोरी हो भन्छ। यसको संविधानको भारत खुलेर आउनुपर्छ, खुलेर स्वागत गर्नुपर्छ। यस नेपालको संविधानलाई भारतले स्वागत गर्नुपर्छ भन्नु। भारतले नेपालको संविधानलाई स्वागत नगर्नु भन्नुको यो चाहिँ यो नेपाल र भारतको बिचको युनिक रिलेसनको डेफिनेसन अनुसार होइन, उपयुक्त छैन। भारतको विदेश नीतिको बारेमा हामीले सुन्ने गरेका छौँ, हामीसँग चर्चा गर्नु छ। त्यहाँको अधिकारीहरूले टाइम टु टाइम आउँछ नेबरहुड फर्स्ट भनेर। नेबरहुड फर्स्टकै थ्योरी अनुसार पनि नेपालको संविधानलाई भारतले स्वागत नगर्नु भनेको ठिक होइन। त्यसकारणले नेबरहुड फर्स्टको पोलिसी भारतको विदेश नीतिको एउटा महत्त्वपूर्ण पक्ष भएको हुनाले मलाई विश्वास छ ढिलो चाँडो
उहाँले यही संविधान दिवसमा संविधान देशमा गर्नुपर्छ, गर्नुहुन्छ होला भन्ने लाग्छ मलाई। अब फेरि चुनावतिर जाउँ। तपाईँको पार्टीमा आदेश हामी अन्तिममा छौँ। तपाईँले आफूलाई सभापतिको उम्मेदवार घोषणा गर्दा कस्तो कुन भोट ब्याङ्कमा आफ्नो भोट ब्याङ्क भनेको त महाधिवेशन प्रतिनिधि हुन्, तर देशभरिको हिमाल, पहाड, तराई, मधेस, आदिवासी, दलित, जनजाति, महिला, मधेसी, मुस्लिम, थारू, अल्पसङ्ख्यक सबै क्याम्पेनमा अब हिँड्ने कार्यक्रम छ। पहिले यो क्रियाशील संस्थाको जो छ नि त्यो अब 10वटा के अरे यो 20 जिल्लामा 7 भयो, 13 जिल्लाको छ। 1-2 दिनमा टुङ्गो लागोस्। त्यसपछि त म हेर्छु, पहिले आफ्नै जिल्ला जान्छु, प्रदेशमा 2 जान्छु, पहाडमा जान्छु। अहिलेसम्मको हिसाबमा कति मतान्तरले तपाईँ अगाडि आउनुहुन्छ भन्ने विश्वास छ? होइन, म चाहिँ निकटतम प्रतिद्वन्दी भन्दा अरू त होइन। म चाहिँ अब मलाई साथीहरू के भन्छ भने होइन, सेकेन्ड राउन्डमा जानको लागि त तपाईँ आउनुहुन्छ भन्छन्। म त के भन्छु, म फर्स्ट राउन्डमै म जित्छु, मेरो विश्वास छ। मैले तपाईँको 77 जिल्ला सभापतिहरूसँग फोनमा कुरा गरेको छु। लकडाउन भएको हुनाले बाहिर जान पाइनँ। त्यस्तै 240 क्षेत्रीय सभापति अरूले पनि गरे होला नि। त्यही त गरेको छु त भन्दा गरेको कुराकानीमा जे कन्टेन्ट जसरी मलाई उत्साहको साथ हौसला दिनुभएको छ, विश्वस्त हुनु, त्यसको लागि मैले भन्ने खोजेको। मैले खालि सम्पर्क गरेर मात्रै त हुँदैन नि त। जसरी उहाँहरूले मलाई भन्नुभएको छ मेरो साथी, फेरि मेरो के छ भने बिपी कोइरालाले मलाई एउटा बडो ठुलो आशीर्वाद र योगदान दिनुभयो। त्यो के भने मलाई नेपाली विद्यार्थी सङ्घको राष्ट्रिय अध्यक्षको जिम्मेवारीमा ल्याइदिनु भयो। त्यो मेरो पोलिटिकल क्यारियरको लागि नेसनल पोलिटिकल सिनेरियोमा प्रस्तुत हुनको लागि धेरै ठुलो सिट एङ्करको रूपमा, एउटा आधारको रूपमा मैले लिएको छु त्यसलाई। अहिले पनि 77 जिल्लामा जुन कोही जिल्ला सभापति हुनुहुन्छ, कोही एमपी हुनुहुन्छ, कोही प्रदेश सभाको सदस्य हुनुहुन्छ, आफ्नो समकालीन साथीहरू। समकालीन मात्र होइन, कतिले त तपाईँकै सिग्नेचरबाट मैले संस्था लिएको छु भनेर उहाँले राख्नुभएको छ आफ्नो उसमा गएर गर्वको साथ। मलाई आखिरी मसँग फेरमा कुरा आउँदै तपाईँ निवेशनको सभापति हुँदा मैले निवेशनको संस्था लिएको थिएँ दाइ भन्नुहुन्छ। कतिपयले तपाईँ निवेशनको सभापति, म जिल्लाको सभापति थिएँ भन्नुहुन्छ। कतिपयले त केन्द्रीय समितिको सदस्य हुनु स्वाभाविक जो हुनुहुन्थ्यो भयो। त्यस कारणले मेरो त्यो चाहिँ सबभन्दा ठुलो सबल पक्ष। कारण नेपाली काङ्ग्रेस सबैको, मेरो मात्रै होइन, नेपाली काङ्ग्रेसमा 90%, मोर देन 90% तपाईँको सदस्य र नेता र पदाधिकारी साथीहरू नेपाल विद्यार्थी सङ्घमा संलग्न, नेपाल विद्यार्थी सङ्घका प्रोडक्टहरू हुनुहुन्छ। मेरो लागि यो प्लस पोइन्ट हो। मैले लागि यो मुस्ताङदेखि लिएर, हुम्ला जुम्लादेखि लिएर, मनाङदेखि लिएर, तनहुँदेखि लिएर, डडेलधुरामा पनि, इभन सुर्खेतदेखि लिएर कर्णाली, अहिलेको कर्णाली भनौँ, अहिलेको सुदूरपश्चिम 7वटा प्रदेश छ नि, पूर्वको रसुवादेखि लिएर ताप्लेजुङ, पाँचथरदेखि लिएर इलामदेखि लिएर सबै जिल्लाहरूमा मसँग काम गरेको, मेरो सान्निध्यतामा तपाईँको राजनीतिक गर्नुभएको साथीहरू हुनुहुन्छ। मेरो प्रतिस्पर्धी साथीहरू पनि हुनुहुन्छ, मभन्दा सिनियर साथीहरू हुनुहुन्छ। मभन्दा सिनियर साथीहरूले मलाई अहिले सम्पर्क कार्यालयमा कति भिड लाग्छ? पहिले त बित्तिकै लाग्छ, अहिले कम भएको छ। अहिले किन वडाको अधिवेशन सबै जानुभएको छ, त्यही पनि 101 साथीहरू आउँछ। त्यसले पनि इनर्जी बढाएको छ, एकदम इनर्जी बढाएको छ, मलाई उत्साह दिएको छ। फोन गर्नुहुन्छ, म कुनै दिन आइन सम्पर्क कार्यालयमा अथवा कुनै दिन फोन गरेन जिल्लामा भनेदेखि कोही आज तपाईँको फोन आएन भनेर बेचारा पर्खिन्छन् त्यहाँ। हस्, धन्यवाद छ, हामीलाई समय दिनुभयो। धेरै शुभेच्छा पनि छ। धेरै धेरै धन्यवाद तीर्थजी। तपाईँले मलाई तपाईँको माध्यमबाट, तपाईँको टेलिभिजन, माउन्टेन टेलिभिजन मार्फत दर्शक साथीहरूलाई, दिदीबहिनी दाजुभाइहरूलाई आफ्नो कुरा राख्ने अवसर दिनुभयो। त्यसको लागि तपाईँलाई, तपाईँको सबै क्यामेराम्यान, टेक्निकल टिमलाई म धन्यवाद दिन चाहन्छु। आजको अतुल्य कार्यक्रम यही सकिन्छ। फेरि अर्को बिहिबार यसै समयमा यहाँहरूलाई भेट्नेछौँ। धन्यवाद, नमस्ते।